सत्ता गठबन्धनमा एमसिसीको गाँठो थप कसिँदै गएको छ। कान्तिपुर समाचारमा आज संसदमा एमसिसी टेबल गर्न सत्ता गठबन्धनका शीर्ष नेताबीच जुटेन सहमति। कोरोनाको तेस्रो लहरमा बन्द विद्यालय भोलिबाट सञ्चालनमा आउँदै, साथमा आज हामीसँग हुनेछ पात पहेँलो हुने र जरा कुहिने रोगले मध्य पहाडी क्षेत्रमा अमिला जातका फलफुलको उत्पादन घटेको सम्बन्धी रिपोर्ट, रूस र युक्रेन तनाव चुलिँदै गर्दा अमेरिकी र रुसी राष्ट्रबीच टेलिफोन वार्ता अनि खेलकुदमा T20 अन्तर्राष्ट्रिय सिरिज र शहीद स्मारक ए डिभिजन लिगको अपडेट। नमस्कार, अब मुख्य समाचार। एमसिसीलाई लिएर सत्ता गठबन्धनभित्रको किचलो झन गहिरिँदै संसदमा टेबल गर्ने प्रधानमन्त्रीको अडानले दाहाल र नेपाल दबावमा आजको छलफल पनि निष्कर्षविहीन। कोरोना महामारीले एक महिना बन्द देशभरका विद्यालय भोलिबाट खुल्ने, 12 वर्षमाथिका अधिकांश विद्यार्थीले खोप लगाइसकेका कारण ढुक्क भएर विद्यालय पठाउन सरकारको आग्रह। सुन्तला सहित अमिला जातका फलफुलका बगान रोगले मासिँदै रोग नियन्त्रणमा सरकारी पहल कदमी शून्य, उत्पादकत्व घट्दा वार्षिक 20 अर्बभन्दा बढीको फलफुल आयात। रुस युक्रेन तनावका बीच अमेरिकी राष्ट्रपति बाइडेन र रुसी समकक्षी पुटिन बीच टेलिफोन वार्ता हुँदै आफ्ना नागरिकलाई 48 घण्टाभित्र युक्रेन छाड्न अमेरिकाको आह्वान। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मचिन्द्रको 8औं जित, दोस्रो स्थानको मनाङ बराबरीमा रोकियो, सातो बाटोले पुलिसलाई हरायो। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। सत्ता गठबन्धनभित्रै अमेरिकी सहयोग सम्बन्धी सम्झौता एमसिसीमा कुरा बाझिँदा मुलुकको राजनीति अन्योलमा रुमलिएको छ। राजनैतिक दलहरूबीच एमसिसीलाई लिएर आफ्नै दाउपेच त छँदैछन्, त्यसमाथि पनि सत्ता गठबन्धनकै शीर्ष नेताहरूको फरक अडान र रणनीतिका कारण सङ्कट गहिरिँदै गएको छ। एमसिसी टुङ्गो लगाउन गठबन्धनका नेताहरूले दिनदिनै जस्तो गरेको प्रयास झन गिजोलिँदै गएको छ। सत्ता गठबन्धनका 3 ठूला दल नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र एकीकृत समाजवादीका शीर्ष नेता पछिल्लो समय एमसिसीमा सहमति खोज्न भन्दै बालुवाटारमा लगातार भेट गर्छन्। शनिबार पनि प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल छलफलमा बसे, तर कुनै निष्कर्ष निस्केन। प्रधानमन्त्री देउवाले एमसिसीलाई संसदमा टेबल गर्न राखेको प्रस्तावमा दाहाल र नेपालले असहमति जनाए। एमसिसीलाई लिएर सत्ता गठबन्धन भित्रै विवाद हुँदा 6 पटक त संसद नै स्थगित भइसकेको छ। फागुन 2 का लागि बोलाइएको बैठक पनि अन्यलमा छ। एमसिसीको विषयलाई लिएर राष्ट्रिय अन्तर्राष्ट्रिय तहबाट दबाव बढ्दा झनै अन्यल थपिएको गठबन्धन दलकै नेता स्वीकार गर्छन्। हामी आफूले आफ्नो निर्णय आफूले गर्न नपाउने भयो के? हाम्रो देशको भाग्य र भविष्यको फैसला आफैले गर्नुपर्ने, आफैले गर्न नपाउने, अरूको हस्तक्षेप बढ्ताउने भयो। यो मितिमा तिमीहरूले यो प्रस्ताव पारित गर, डिक्टेसन गर्ने हो र? हाम्रो मुलुक सभरेन मुलुक होइन। एमसिसी पास गर्नुपर्ने अडानमा प्रधानमन्त्री छन्। अन्य दलका नेता दबावबाट मुक्त नभए पनि सहमत भइसकेका छैनन्। प्रधानमन्त्री भएका बेला सबै शीर्ष नेता एमसिसीमा जोडिएकाले पास गर्ने दिशातिरै दलहरू अघि बढेको काङ्ग्रेसको बुझाइ छ। नेताहरूको जुन पहिला यो एमसिसीको बारेमा जति फ्राकिलो थियो नि, त्यो धेरै साँघुरिँदै आइरहेको छ र लगभग नेताहरू यो पास गर्ने मनस्थितिमा भइसक्नुभयो। तपाईँले हिजै हेर्नुभयो, केपी ओलीले त भनिसक्यो नि, यो सभामुखले यसलाई टेबल गर्नबाट रोक्नै सक्दैन, उसको अधिकारै छैन भने। एमसिसीलाई लिएर देशको राजनीति नै तरङ्गित भइरहे पनि सत्ता गठबन्धन विभाजित होस् भन्ने चाहना राखिरहेको विपक्षी एमाले मौन छ। राष्ट्रिय मुद्दामा समेत दलहरू विभाजित हुँदा राजनीति समेत थप अन्यलग्रस्त बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र श्याम श्रेष्ठका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। राष्ट्रिय मुद्दाहरूमा दलहरू एकमत हुन नसक्नुलाई के भन्नुहुन्छ? जनताको आवाज। सत्तामा बस्दा एक खालको शक्तिको दुरुपयोग गर्नमा तल्लीन हुन्छन् भने बाहिर बस्दा त्यसैको विरोध गर्नमा तल्लीन हुन्छन्। कसरी आफूभन्दा विपरीत अथवा विपक्षी दलहरूलाई पछि पारेर कुर्सीमा पुग्न सकिन्छ,
अनि त्यसपछि राष्ट्रको ढुकुटीमा अमन चयन गर्न सकिन्छ भने यो सोचको कारणले गर्दा खुट्टा तान्ने प्रवृत्तिको कारणले गर्दाखेरि राजनीतिक दलहरूको आफ्नो स्वार्थका कारण अलग अलग शक्ति केन्द्रसँग सम्बन्धित भएकोले राष्ट्र र राष्ट्रको जनताको लागि सोचिरहेको छैन। नेताहरूलाई चाहिँ आफ्नो कुर्सीको मात्रै ठाउँमा कट्नु मन लागेको छ। अरूको जस होला कि भनेर प्रत्येक दलका प्रत्येक नेताहरू बाह्य शक्तिहरूबाट परिचालित, प्रायोजित र निर्देशित रहेको प्रश्न हुन्छ। हाम्रो स्वतन्त्र परराष्ट्र नीति पनि छैन। कमिसन अनि भागबण्डहरूको नमिलेको कारण कुर्सीको लडाइँ र भोटर्सको राजनीति चुनावलाई मध्यनजर राखेका कारण हो, पदको लागि हो। दलहरूमा यो राजनीतिक खडेरी हो। राष्ट्रको हितको लागि राष्ट्रिय नेता नै नेपालमा नभएको कारणले गर्दा फरक दलको चाहिँ फरक विचार, फरक राजनीतिक दृष्टिकोण भएको कारणले हो। सरकारमा बस्दा र प्रतिपक्षमा बस्दा दलहरूको चाहिँ मत एकता नहुनु। नेताहरूले राष्ट्रिय मुद्दाहरूलाई पनि राजनीतिक सत्ता प्राप्तिको दाउपेचको रूपमा लिन्छन्, त्यही भएर एक ठाउँमा उभिँदैन नि। देशप्रतिको कुनै माया मोह नभएर पदका लोभीहरू आफ्नो स्वार्थमा दौडिने, दलीय स्वार्थले गर्दाखेरि एकमत हुन नसकेका हुन्। गरिब दुखीहरू लागि होइन रहेछ, आफ्नो कुचेहरू लागि लडेको रहेछ। कोरोना महामारीका कारण 1 महिना बन्द रहेका देशभरका विद्यालय भोलिदेखि सञ्चालन हुने भएका छन्। संक्रमण दर कम भएको र 12 वर्षमाथिका अधिकांश विद्यार्थीले खोप लगाइसकेका कारण ढुक्क भएर विद्यालय पठाउन अभिभावकलाई सरकारले आग्रह गरेको छ। खोपको प्रभावकारी वितरण र संक्रमण दर घट्दै गएपछि 1 महिनापछि भोलिदेखि विद्यालय खुल्न लागेका हुन्। 12 वर्षदेखि 17 वर्ष उमेरका 34 लाख विद्यार्थीमध्ये 29 लाखले खोप लगाइसकेका छन्। चिकित्सकसँगको परामर्शपछि नै विद्यालय खोल्ने निर्णय गरेको शिक्षा मन्त्रालयले जनाएको छ। स्थिति नियन्त्रणमा रहेको र महामारीको जोखिम कम भएकाले ढुक्क भएर आफ्ना बालबालिकालाई विद्यालय पठाउन शिक्षा मन्त्री देवेन्द्र पौडेलले आग्रह गरेका छन्। डराउनुपर्ने, आतंकित हुनुपर्ने कुनै पनि त्यस्तो सङ्केत नदेखिएको र अझ बढी 12-18 वर्ष उमेर समूहका हकमा त्यस्तो गम्भीर प्रकारको चाहिँ प्रतिकूल अवस्था चिकित्सकहरूको सल्लाह अनुसार नभएको हुँदाखेरि क्लास सुचारू गर्न सकिन्छ भन्ने कुरामा हामी ढुक्क भएर नै यो निर्णय गरेका हौँ। स्वास्थ्य सावधानीका साथ विद्यालय सञ्चालन गर्न लागि भनिए पनि कतिपय अभिभावकमा भने अझै सन्तास घटेको छैन। 8 देखि माथि अथवा 12 वर्षभन्दा माथिको बच्चाहरूलाई खोप लगाएर स्कुल जाने भन्ने छ। त्यो 8, 9, 10 क्लासको क्लासहरू चाहिँ खुलाएर तलको बच्चाहरूलाई अलिक केही समय हेरेर चाहिँ स्कुल सञ्चालन गर्ने कि त्यसो त केही अभिभावकले भने अनलाइन कक्षा प्रभावकारी नभएकाले भौतिक रूपमै पढाइ हुनु सुखद भएको बताए। अनलाइनमा बुझ्दैन कि बच्चा, फिजिकल भएपछि मात्रै बुझ्छ, धेरै गाह्रो हुँदो रहेछ अनलाइनमा, त्यही भएर पठाउनै पर्यो। त्यो अनलाइनमा पढ्छ तर फेरि पछि अनलाइन पढिसक्यो फेरि त्यो युट्युबमा पढि झुम्छ होइन, मोबाइल धेरै बिग्रिन सक्छ। स्कुल लाग्यो धेरै राम्रो, तर सरकारले अब सावधानीपूर्वक यो मास्क लगाएर सेनिटाइजर हातमा दलेर प्रयोग गरेर होइन स्कुल लाग्दा त्यो राम्रो हुन्छ। कोरोना संक्रमणको तेस्रो लहर सुरु भएपछि माघ 1 देखि मुलुकभरका विद्यालयमा भौतिक उपस्थितिमा पठन पाठन बन्द गरिएको थियो। लहरका भरमा राष्ट्रिय गौरवका आयोजना घोषणा गर्दा अलपत्र पर्ने गरेका छन्। गौरवका आयोजना अन्तर्गतका कोशी, कर्णाली र महाकाली करिडोरको ट्र्याक 1 दशकसम्म खुल्न सकेको छैन। यसले एकातिर राज्यको स्रोत साधन खर्च भइरहेको छ भने नागरिकले त्यसको प्रतिफल पनि पाउन सकेका छैनन्। पूर्वी पहाडलाई तराई र काठमाडौँसँग जोड्ने द्रुत मार्गको रूपमा लिएको कोशी करिडोर निर्माण सुरु भएको 13 वर्ष भयो। 16 अर्ब 20 करोड लागतको यो आयोजनाको अझै 15 किलोमिटर ट्र्याक खोल्न बाँकी छ। 68 किलोमिटर मात्रै ग्राभेल भएको छ। 3 अर्ब 83 करोड रुपैयाँ खर्च भएको करिडोरमा चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा भौतिक प्रगति 15% मात्रै भएको छ। त्यस्तै कालीगण्डकी करिडोर अन्तर्गत रामदी मालढुङ्गा बेनीदेखि जोमसोमसम्म 245 किलोमिटर सडक सुरु गरिएको 12 वर्ष भयो। 80 किलोमिटर मात्रै कालोपत्रे भएको छ भने 160 किलोमिटर ग्राभेल भएको छ। 27 अर्ब लागतको यो सडकमा हालसम्म 9 अर्ब खर्च भएको छ। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा 17% मात्रै भौतिक प्रगति भएको छ। अबको 4 वर्षमा सम्पूर्ण काम सक्ने सडक विभागको दाबी छ। हाम्रो 81-82 हामीले भन्नु त हामीले 15 योजना अवधिभित्रै सक्ने भनेर चाहिँ गरे हो, तर विभिन्न खालका चाहिँ यो क्लिफहरू, चट्टानहरू भएको ठाउँहरूमा नेपाली सेनालाई पनि समावेश गरेर लिएर जानुपर्ने भएको हुँदाखेरि नेपाली सेना पनि एकदमै सिरियसली उहाँहरू लाग्नुभएको छ होइन। जतिसक्दो छिटो चाहिँ ट्र्याक खोल्ने उसमा चाहिँ उहाँहरूले आफ्नो फोर्सलाई युज गरेर राख्नुभएको छ। हामीले पनि ट्र्याक खोलिसकेका सडकहरूलाई स्तरोन्नति गरेर चाहिँ कालोपत्रमा जाने काम चाहिँ हामीले पनि हाम्रो प्लानिङमा राखेका छौँ।
त्यसले गर्दाखेरि उत्तर दक्षिण नाकाहरू जुन प्रायोरिटी चाहिँ सडकहरू छन् तिनलाई हामीले चाहिँ अगाडि बढाउने हाम्रो लक्ष्य छ। हामी सक्छौँ, टाइममै सक्छौँ। कर्णाली करिडोर अन्तर्गत हुम्लाको सल्लीसल्लादेखि सिमिकोटसम्म 145 किलोमिटर सडक निर्माण सुरु भएको 15 वर्षमा 137 किलोमिटर ट्र्याक मात्र खुलेको छ। अहिलेसम्म 1 अर्ब 29 करोड खर्च भएको छ। आयोजना निर्माण गर्ने मोडालिटी, कुल लागत, समयावधि, जग्गा प्राप्ति, क्षतिपूर्ति र डिपिआर जस्ता विषयहरू एकी नभई राष्ट्रिय गौरवका आयोजनाको वर्गीकरण हुँदा आयोजना निर्माणमा अलमल भएको हो। पर्याप्त जनशक्ति दिँदै पर्याप्त रिसोर्स दिँदै प्रगति हुन नसक्नुको कारण चाहिँ पूर्व तयारी नै हो। जग्गा प्राप्ति छैन, वन हटाउनु पर्ने वन हटाइएको छैन, गिटी बालुवा कहाँबाट उपलब्ध गर्ने हो त्यसको स्रोत सुनिश्चित गरिएको छैन, विस्फोटक पदार्थ अहिलेसम्म पनि नेपाली सेनाले मात्र परिचालन गर्छ, त्यसमा केही सहजीकरण गरिएको छैन। यसरी राज्यको तर्फबाट सरकारको तर्फबाट गर्नुपर्ने सहजीकरणका कामहरूमा पनि कमजोरी छ। अर्को चाहिँ कर्मचारीहरू अलि छिटो योजनाबाट फेरबदल भइरहेको छ, त्यो गर्न हुँदैन। पूर्व तयारी बिनै हतारमा काम थाल्दा राष्ट्रिय गौरवका कोशी, कर्णाली र महाकाली करिडोरका काम हुन नसकेको हो। दलीय स्वार्थको छाया पूर्वाधार निर्माणमा पर्दा जनता सेवा सुविधाबाट वञ्चित भएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा प्रवीण गेवाली र विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। पाँचथरको कुम्मायक गाउँपालिकाको यासोक बजारमा आगलागी भएको छ। स्थानीय झरेन्द्र खतिवडाको घरबाट राति पौने 8 बजेदेखि सुरु भएको आगो फैलिएर 2वटा घर जलेका छन्। स्थानीयले निभाउने प्रयास गरिरहेका छन्। आगो निभाउन सदरमुकाम फिदिमबाट 2वटा दमकल र सुरक्षाकर्मीको टोली घटनास्थलतर्फ गएको छ। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै धरानमा चुनावी चर्चा सुरु भएको छ। 2074 सालमा भएको स्थानीय निर्वाचनमा विजयी भएका नगर प्रमुख तारा सुब्बाको निधनपछि 2 वर्ष अघि भएको उपनिर्वाचनमा नेपाली कङ्ग्रेसका तिलक राई विजयी भएका थिए। उपनिर्वाचनमा जित हात पारे पनि धरानलाई विकास र निकास दिने चुनावी वाचा गरेको उपमहानगर नेतृत्वले जनअपेक्षा अनुसार कतिको काम गर्न सक्यो त? उपमहानगर श्रृङ्खलामा आज सुनसरी सहकर्मी अर्जुन सुवेदीले धरान उपमहानगरको नेतृत्वमाथि तयार पारेको यो विशेष रिपोर्ट। 2 वर्ष अघि भएको उपनिर्वाचनमा 2017 सालदेखिको कम्युनिस्ट पार्टीहरूको एक छत्र बाहुल्यता तोड्दै धरान उपमहानगरको प्रमुखमा नेपाली काङ्ग्रेसका तिलक राई विजयी भएका थिए। अघिल्लो नेतृत्वको पालामा बढाइएको कर र खानेपानी आयोजनाको विवादलाई राईले उपनिर्वाचनको मुख्य चुनावी एजेन्डा बनाएका थिए। तर उनले कर घटाउनु बाहेक अरू उल्लेख्य कामै गर्न सकेनन्। नेपाली कङ्ग्रेसको मेयर हुनुभयो अनि बहुमत चाहिँ मेजोरिटी सबै एमालेको भयो। त्यसकारणले गर्दा त्यो एमालेको घेराबन्दीमा अहिलेको मेयर परेर धेरै राम्रा नगरका गौरवशाली आयोजनाहरू सम्पन्न हुन सकेनन्। विकास निर्माण र जनसहभागिताको दृष्टिले धरान विगतदेखि नै अग्रणी सहरमा पर्दछ। लाहुरेको सहरका रूपमा पनि परिचित यो सहरमा व्यापार विस्तार, खानेपानी तथा सुकुम्बासी समस्या भने जिउका तिउँ छन्। विमानस्थल निर्माण, जलाधार र धार्मिक तथा पर्यटकीय क्षेत्रको संरक्षण र सम्वर्धन समेत हुन नसकेको नगरवासी बताउँछन्। समग्र हेर्दाखेरि धरानले जसरी विकासलाई गति दिनु पर्थ्यो त्यो दिन सकेका छैन। नगर प्रमुख राई भने आफूले नेतृत्व सम्हालेको 2 वर्ष कोरोना कालमै बितेकाले घोषणापत्र अनुसारको काम गर्न नसकेको दावी गर्छन्। म आधा कार्यकालमा आएँ। अघिल्लो हाम्रो चाहिँ नि जनप्रतिनिधिले जुन काम गर्नुभएको थियो त्यसमा बिचमा आएर सबै कुरा ब्रेक गर्न त त्यसले राम्रो देखिँदैन। कम्तीमा एउटा नगर प्रमुखले चाहिँ नि आफ्नो 5 वर्ष कार्यकालमा चाहिँ एउटा तपाईँको जुन टाइम सेड्युल बनाएर यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने, यो वर्ष यो गर्ने भनेर गर्यो भने त्यो पूर्ण हुन्छ। नभए आधा बिचमा आएर चाहिँ नि त्यो सबै काम गर्न चाहिँ असम्भव जस्तो देखिँदो रहेछ। 2 वर्षको अवधिमा आधुनिक बस पार्क निर्माण सुरु हुनु र व्यवस्थित ल्यान्डफिल साइट सञ्चालनमा आउनु बाहेक उपमहानगर नेतृत्वले उल्लेख्य काम गर्न सकेनन्। उपमहानगरपालिका भित्रका सार्वजनिक महत्त्वका कतिपय आयोजना अहिले पनि विवादमा अल्झिरहेका छन्। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, धरान। शिक्षालाई श्रम बजारसँग जोड्न नसक्दा
त्रिभुवन विश्वविद्यालय मानविकी संकायका आधा दर्जनभन्दा बढी विभागमा विद्यार्थीको आकर्षण घट्दै गएको छ। पाठ्यक्रम परिमार्जन गरी सिप र रोजगारसँग तत्काल नजोड्ने हो भने उच्च शिक्षाको लगानीबाट अहिले जस्तै निराशाजनक प्रतिफल मात्रै मिल्नेछ। त्रिभुवन विश्वविद्यालय हिन्दी विभागको स्नातकोत्तर तहमा 6 जना विद्यार्थी छन्। त्यसो त विभागभरि नै जम्माजम्मी 10 जना मात्रै विद्यार्थी अध्ययनरत छन्। प्राध्यापक र कर्मचारी पनि 10 जना छन्। विद्यार्थी नभएपछि प्राध्यापकहरू पनि फुर्सदिला छन्। टोटल मिलाएर फर्स्ट सेमेस्टर अनि सेकेन्ड सेमेस्टर अलि चलिरहेछ, अनि एमफिलको पनि क्लास चलिरहेछ। यो सबै मिलाएर 10 जनाको छ। यहाँको सामाजिक, राजनीतिक, आर्थिक सबै यसको वातावरण हो हैन विद्यार्थी कम हुनमा। हिन्दी मात्र होइनन्, संस्कृत, भाषा विज्ञान, इतिहास, नेपाल भाषा, ललित कला, बौद्ध, जनसङ्ख्या लगायतका विभागहरूमा विद्यार्थी सङ्ख्या अति न्यून छ। सेमेस्टर प्रणाली सुरु भए पनि तल्लो तहमा यी विषयमा पढाइ नभएका कारण विद्यार्थी नपाइएको हो। त्यसो त पहिला विद्यार्थीको चाप ठेकी नसक्नु हुने नेपाली विषयमा समेत अहिले विद्यार्थी निकै घटेका छन्। शिक्षालाई श्रम बजारसँग जोड्न नसक्दा बेरोजगार हुने भएले विद्यार्थीले ती विषय पढ्नै नचाहेको प्राध्यापकहरू बताउँछन्। बजारलाई आवश्यक पर्ने खालका विषयहरू, त्यो खालको कोर्स करिकुलमहरू चाहिँ को अभाव पनि हो। त्यो कारणले पनि विद्यार्थीहरू कम भएको, अर्थात् चाहिँ पढिसकेपछि रोजगारको चाहिँ प्रत्याभूति नहुने, त्यसले गर्दाखेरिमा त्यो एउटा समस्या पनि हो। उनले भोलि गएर मार्केटमा गएर पनि बिक्री हुन्न कि भन्ने डरले गर्दाखेरि पनि उनीहरू खासमा भूगोलतिर अथवा यता जियोग्राफीतिर चाहिँ अलिक जाँदैन। विश्वविद्यालयले समय सापेक्ष पाठ्यक्रम परिमार्जन गर्न सकेको छैन। ती विषयहरूमा विद्यार्थीलाई आकर्षित तुल्याउन पाठ्यक्रम परिमार्जन गरी सिप र रोजगारसँग जोड्न निकै ढिला भइसकेको छ। यसको प्रमुख कारण के हो भने रोजगारसँग जोड्न सकिएको छैन। जस्तै अब हाई स्कुलमा यस्ता विषयहरूलाई ऐच्छिक विषयको रूपमा लग्न सक्यो भने त्यहाँ शिक्षक चाहिन्छ, त्यो बेला रोजगारी बढ्छ र मलाई लाग्छ एडमिसन पनि बढ्छ। केन्द्रीय विभागहरूमा विद्यार्थीको सङ्ख्या न्यून हुनुले सरकारले उच्च शिक्षामा गरेको लगानी खर्चिलो मात्र होइनन्, केही विषयहरूमा लगानी पुरै खेर गइरहेको छ। त्यसैले उच्च शिक्षामा विद्यार्थीको सङ्ख्या बढाउन पाठ्यक्रमलाई श्रम बजारसँग जोड्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। नेपालमा आज 491 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4260 जनाको पिसिआर परीक्षण गर्दा 11% संक्रमण देखिएको हो। यसअघि हिजो पिसिआर परीक्षण गरिएका मध्ये 4% मात्रै संक्रमण पुष्टि भएको थियो। तर आज संक्रमण दर वृद्धि भएको देखिएको छ। 5% भन्दा बढी संक्रमण दर भएमा उच्च जोखिम मानिन्छ। 10 दिन अघिसम्म नेपालमा कोभिड संक्रमण दर 34% भन्दा बढी थियो। अहिले तुलनात्मक रूपमा संक्रमण घटे पनि जोखिम नघटेको स्वास्थ्य मन्त्रालयको भनाइ छ। अहिले पनि देशभरिमा सक्रिय सङ्क्रमितहरूको सङ्ख्या 30,000 को हाराहारी छ। दैनिक रूपमा 1000 को हाराहारी नयाँ सङ्क्रमितहरू पुष्टि भइराख्नु भएको छ। यो अवस्थाहरू हेर्दा अझै पनि सावधानी लिनुपर्ने र सम्भावित नयाँ भेरिएन्टहरू हुन सक्छन् कि भन्ने कुराहरूलाई हेरेर निगरानीहरू बढाउनु पर्ने, जनस्वास्थ्यका मापदण्डहरूलाई अलि व्यवस्थित तरिकाले हामीले बदलिँदो परिस्थिति अनुसार पालना गर्दै जाने कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ। जोखिम कम भएको भन्न मिल्दैन, संक्रमण कम हुँदै गरेको चाहिँ देखिन्छ। अहिले देशैभर 26,104 जना सक्रिय संक्रमित रहेकामा काठमाडौँ उपत्यकामा 3 जिल्लासहित झापा, सुनसरी, धनुषा, काभ्रे, चितवन, कास्की, बाँके, रूपन्देही र कैलालीमा 500 भन्दा बढी सक्रिय संक्रमित छन्। मनाङमा भने सक्रिय संक्रमित नै छैनन्। आज देशभर आइसियुमा 200 र भेन्टिलेटरमा 34 जनाको उपचार भइरहेको छ। 24 घण्टामा 4 जनाको मृत्यु भएकामा 1826 जना संक्रमण मुक्त भएका छन्। निसन्तानपन सम्बन्धी सबै उपचार होप फर्टिलिटी एन्ड डायग्नोस्टिक सेन्टर, बबरमहल, काठमाडौँ। अर्थ र विकास। अमिलो जातका फलफुलको उत्पादन र उत्पादकत्वमा वर्षेनी ह्रास आइरहेको छ। सिट्रस ग्रिनिङ र जरा कुहिने रोग लागेर अमिलो जातको फलफुल सखाप हुन थालेपछि किसान नै विस्थापित हुन थालेका छन्। तर कृषिमा काम गर्ने सरकारी निकाय रमिते मात्र बनेका छन्। यसले फलफुलमा देखिएको परनिर्भरता झनै गहिरो हुने देखिन्छ। गोर्खा नारेश्वरका भीमबहादुर अधिकारी 28 वर्षदेखि सुन्तला खेती गर्दै आएका छन्।
सुन्तला खेतीबाटै नाम र दाम कमाएका अधिकारी पछिल्ला 10 वर्ष यता भने निराश हुन थालेका छन्। सिट्रस ग्रिनिङ र जरा कुहिने रोग डढेलो सरह फैलिएपछि उनको सुन्तला बगैँचा सखाप हुँदै गएको छ। लाग्ने अनि यो लाएर चाहिँ मर्ने गरेर काटेमा चाहिँ गमसिस रोग लाएर खटमै बनायो। अहिले खुरखुर काट्न थालेको छु, सुक्याएर सेती काटेको छु, हरियो रुख राखेको छु। गोर्खामा मात्र होइन, अहिले देशभरका फलफुलका बगैँचामा सिट्रस ग्रिनिङ र जरा कुहिने रोग फैलिएको छ। पात पहेँलो हुने र वयस्क बोटले पनि फल नै नदिने सिट्रस ग्रिनिङ रोग विश्वव्यापी समस्या बनेको छ। जरा कुहिने रोग पनि 10 वर्ष यता तीव्र रूपमा फैलिएको छ। तर रोग नियन्त्रणमा कृषि विभाग र नेपाल कृषि अनुसन्धान परिषद जस्ता सरकारी निकायको पहल कदमी शून्य जस्तै छ। छिमेकी देशहरूले फलफुलको उत्पादन र उत्पादकत्व बढाए पनि हाम्रो गति उल्टो छ। सुन्तला सहित अन्य अमिला जातका फलफुलको उत्पादकत्व घट्दा आयातमा निर्भर हुनु परेको छ। देशैभरि अब यो ठाउँ र ऊ ठाउँ भनेर कुनै एउटा लोकल स्पेसिफिक कहीँ बढेको होला, तर धेरै जसो ठाउँमा चाहिँ यो उत्पादन त घटेकै ठाउँ। यो सिट्रस ग्रिनिङ भन्ने रोग एउटा भयो र अर्को चाहिँ यो जरा कुहिने रोग। पहिला चाहिँ हाम्रो सबै बिजु बिरुवाहरू छन् र ग्राफ्टिङ बिरुवाहरूको पनि त्यो जरा चाहिँ बलियो छैन कि, त्यसमा चाहिँ जरा कुहिने रोग लागेर अनि त्यसको उत्पादकता एउटा घटिरहेछ। मध्य पहाडी क्षेत्रका किसान फलफुल खेतीबाटै विस्थापित हुने अवस्थामा पुगेका छन्। कतिले त बगैँचा नै हटाइसकेको भए पनि संरक्षणका उपाय दिन कसैले चासो दिएको छैन। उत्पादन र उत्पादकत्व घट्दा वार्षिक 20 अर्बभन्दा बढीको फलफुल आयात हुने गरेको छ। यो सिजनमा भारतबाट मात्रै 5.5 करोडको सुन्तला, 4 करोडभन्दा बढीको कागती आयात भएको छ। अझै आउने क्रम जारी छ। देशभित्रकै फलफुल बगैँचा संरक्षण गर्ने र किसानलाई आवश्यक प्रविधि सहितको ज्ञान उपलब्ध गराउन नसके फलफुल आयात अझै बढ्दै जाने निश्चित छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूको सहयोगमा क्यामेरामा विनोद कोजुका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, नेपालमा महिला वैज्ञानिकको संख्या किन न्यून भएको होला? यो अवसर नपाएर बी सामाजिक र लैङ्गिक विभेद र सी अध्ययनमा चासो नदिएर। जनमतको अन्तिम परिणाम यस्तो छ, यो अवसर नपाएर मा 20%, बी सामाजिक र लैङ्गिक विभेदमा 42% र सी अध्ययनमा चासो नदिएरमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत। अमिलो जातका फलफुल बगान रोगले आक्रान्त हुँदा समेत किन कसैको ध्यान नपुगेको होला? ए सरकारको पहल कदमी पुगेन, बी खेती पद्धति बिग्रिएर र सी आयातमुखी स्वभाव। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस ABYC टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। क्रिप्टोकरेन्सीमा गरेको लगानी जोखिममा पर्ने र त्यसले समग्र अर्थतन्त्रमा समेत नकारात्मक असर पुर्याउने भन्दै नेपाल राष्ट्र बैङ्कले आम नागरिकलाई सचेत गराएको छ। तर पनि क्रिप्टोकरेन्सीमा धेरै नेपालीको लगानी रहेको अनुमान छ। यकिन तथ्याङ्क राज्यसँग नभए पनि अवैध रूपमा क्रिप्टोकरेन्सीमा लगानी गरेका र प्रहरीको नियन्त्रणमा आएकाहरूको बयानका आधारमा हेर्ने हो भने यसबाट ठूलो रकम मुलुक बाहिर गइसकेको छ। के हो त क्रिप्टोकरेन्सी अनि लगानी गर्दा हुने जोखिम के छन्? हेरौँ यो रिपोर्ट। तपाईँ हामीसँग रहेको नेपाली रुपैयाँ राष्ट्र बैङ्कले जारी गरेको हो। भारु भारतको केन्द्रीय बैङ्क, रिजर्भ बैङ्क अफ इन्डिया र अमेरिकन डलर अमेरिकाको अर्थ मन्त्रालय सेक्रेटरी अफ ट्रेजरीले जारी गरेको हो। अर्थात् यी नोटमा कोही कसैलाई विश्वास लागेन भने केन्द्रीय बैङ्कले सोही बराबरको सुन वा कुनै वस्तु दिन कर लाग्छ। अर्थात् नोट साथमा राखेर जोखिम हुँदैन। केन्द्रीय बैङ्कहरूले नोट मात्र होइन विद्युतीय मुद्रा समेत जारी गर्छन्। भारतले बजेटमै विद्युतीय मुद्रा जारी गर्ने विषयलाई समेटेको छ भने नेपाल राष्ट्र बैङ्कले अध्ययनको तयारी थालेको छ। तर नेपाली नोटलाई अमेरिकन डलरसँग साटेर निजी क्षेत्रबाट जारी भएको र राज्यको जमानी नभएको डिजिटल मुद्रा अर्थात् अभौतिक सम्पत्ति भने क्रिप्टोकरेन्सी हो। क्रिप्टो लगायतका भर्चुअल एसेटमा केही लगानी भइरहेको छ। नेपाल बाहिर रहिरहेका नेपालीहरूले पनि यसमा लगानी गर्नुभएको छ। नेपालभित्र पनि एक किसिमको मार्केटिङ भन्ने अथवा नेटवर्किङ को विस्तार भइरहेको छ भन्ने यो विषयमा कुरा आइरहेको छ।
सरकारले क्रिप्टो करेन्सीमा लगानी गर्न रोक लगाएकाले नेपालमा भने यसलाई सम्पत्ति मान्न सकिँदैन। क्रिप्टोलाई मुद्रा भनिए पनि यो विदेशी रकम खर्च गरेर खरिद गरिने अभौतिक वस्तु हो। क्रिप्टोमा लगानी गर्दा कसरी नोक्सानी हुन्छ त? अधिकांश व्यक्तिले नोक्सानी बेहोर्दाखेरि उसको आफ्नो लगानी, व्यक्तिको आफ्नो बचत डुब्ने जोखिम छँदैछ। अर्को कुरो यो कानुनले मान्यता नदिएको विषय हो नेपालको कन्टेक्स्टमा। त्यसैले कानुनले मान्यता नदिएको विषयमा भोलि प्रशासनिक निकायहरूको निगरानीमा, ल इन्फोर्समेन्ट एजेन्सीको निगरानीमा पर्दाखेरि व्यक्तिले कानुन बमोजिम सजायको भागी हुनुपर्ने हुन्छ। क्रिप्टो करेन्सी सीमित नेटवर्कभित्र मात्र चल्छ। सन् 2022 को जनवरीसम्ममा विश्वभर 8000 क्रिप्टो करेन्सी रहेको अनुमान गरिन्छ। एल साल्भाडोर बाहेक कुनै पनि मुलुकले यसलाई भुक्तानी गर्न मिल्ने साधनको रूपमा स्वीकारेका छैनन्। एल साल्भाडोरलाई पनि अन्तर्राष्ट्रिय मुद्रा कोषले भुक्तानीको रूपमा वैधता नदिन सचेत गराइसकेको छ। नेपालभित्र अहिले बिटकोइन, इथेरियम, रिप्पल जस्ता अवैध क्रिप्टो करेन्सी खरिद बिक्री हुने गरेको बताइन्छ। त्यस्तै हाइपर फन्डमा लगानी गर्न खरिद गरिने क्रिप्टो करेन्सी USDT को पनि खरिद बढेको आकलन छ। क्रिप्टो करेन्सीमा लगानी गर्न यसअघि नै लगानी गरेकाहरूबाट रेफरेन्स कोड लिनुपर्छ। यो पिरामिड शैलीको नेटवर्किङमा आधारित व्यवसाय हो। तर यस्तो कारोबार नेपालमा अवैध भएकाले लगानीकर्ताको रकम जुनसुकै बेला पनि डुब्न सक्छ। बढी हाइलाइटेड भएको त बिटकोइनै हो। तर अब बिटकोइनको सँगसँगै यसको त हजार खालको अहिले क्रिप्टो करेन्सीहरू बनिसकेको छ। कुनै ज्यादै सस्तो मूल्यमा छ, सबैको नाम त अहिले भन्न सम्भव पनि नहोला। कुनै महँगो मूल्यमा छ र व्यक्तिहरूले चाहिँ बिटकोइन, इथेरियम लगायतको क्रिप्टो करेन्सीहरूमा इन्भल्भ भएको भन्ने खालको केही यदाकदा सूचनाहरू थाहा छ हामीसँग। वैदेशिक रोजगारीमा गएकाहरूको लगानी क्रिप्टो करेन्सीमा बढ्दै गएकाले रेमिटेन्समा गिरावट आएको हुन सक्ने आशंका राष्ट्र बैंकको छ। त्यही कारण मुलुकको वैदेशिक मुद्रा सञ्चितमा पनि कमी आएको छ। स्वदेशमै रहेको लगानी समेत अवैध तरिकाले क्रिप्टो करेन्सीमा जाँदा तरलता अभाव बढेको हुन सक्ने विश्लेषण राष्ट्र बैंकको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सुधिल पोखरेल, काठमाडौँ। ब्रेकपछि पुनः स्वागत छ। ठुला संरचना मात्रै होइन, नागरिकले प्रयोग गर्ने सार्वजनिक शौचालय पनि सहरको परिचय हो। तर देशकै सबैभन्दा ठुलो सहर र सङ्घीय राजधानी काठमाडौँको विडम्बना के भने यहाँ सुविधा सम्पन्न केही शौचालय निर्माण भएकोमा समेत नागरिकले खुसी हुनुपर्छ। काठमाडौँ उपत्यकामा 6 स्थानमा आधुनिक सार्वजनिक शौचालय निर्माण हुँदा काठमाडौँवासीलाई थोरै भए पनि राहत महसुस भएको छ। काठमाडौँको व्यस्त स्थान मध्येको एक त्रिपुरेश्वर छिचोल्न सवारी र पैदल यात्रीलाई त हम्मे पर्छ नै, त्यसमाथि शौचालयको प्रयोग गर्नुपर्ने अवस्था हुँदा त झनै शास्ति हुन्थ्यो। यही त्रिपुरेश्वरको बस स्टपसँगै 5 स्क्वायर फिटमा आधुनिक सार्वजनिक शौचालय निर्माण भएको छ। शौचालय निर्माण भएपछिको प्रतिक्रिया यसरी सुनाउँछन् सर्वसाधारण प्रयोगकर्ता। शौचालय साह्रै राम्रो छ। यहाँ अब जोस् बाहिर अन्तभन्दा होइन, अरू चाहिँ अब सार्वजनिक ठाउँको भन्दा यो चाहिँ मलाई साह्रै सफा होइन, आनन्द एकदम ठिक लाग्यो। मलाई त एकदमै खुसी लाग्छ यस्तो बनाइकन। आफत पर्दा होइन, जेन्ट्सलाई भन्दा लेडिजलाई कस्तो आफत पर्छ नि त, कतै नजिक टोइलेट पाइरहेको हुँदैन। यस्तो भन्दा एकदम धेरै खुसी छु। म आफैलाई परेछ कि त्यस्तो अब नजिक टोइलेट नपाएर बाटोमा कस्तो बेजत भएको छ कि, किन म सुगरको रोगी हो, अब पिसाब त थाम्न सक्दिनँ म। अनि त्यही भएर नि एकदम खुसी लाग्छ कि यदि प्रगति गरेकोमा धेरै राम्रो हो। काठमाडौँ र ललितपुरमा गरी महानगरसँगको सहकार्यमा एरोसान नामक नाफारहित निजी कम्पनीले यस्ता शौचालय सञ्चालनमा ल्याएको हो। त्रिपुरेश्वर बाहेक पाटनको मङ्गल बजार, पाटन ढोका, पाटन दरबार स्क्वायर, दरबार मार्ग, नयाँ बानेश्वर र विष्णुमतीको रामघाटमा यस्ता शौचालय सञ्चालनमा छन्। सार्वजनिक शौचालयको एउटा आम नागरिकको चाहिँ माइन्डसेट र सार्वजनिक शौचालयको एक किसिमको चाहिँ जुन सहरी सौन्दर्य र पर्यटकीय चाहिँ जुन एउटा तपाईँको चाहिँ सेवाको हिसाबले चाहिँ जुन हुनुपर्ने एउटा सहरको एउटा इसेन्सियल युटिलिटिजको रूपमा चाहिँ यसले स्थापित गरेर एउटा पब्लिक टोयलेट अथवा सार्वजनिक शौचालयको ल्यान्डस्केप नै यसले चेन्ज गर्छ कि भन्ने मैले चाहिँ आशा गरेको छु। यस शौचालयमा 18 जनाले रोजगारी पनि पाएका छन्। शौचालयसँगै कफी सप पनि खोलिएका छन् जहाँ बायोग्यासको प्रयोग हुन्छ। निजी कम्पनीले सञ्चालन गरे पनि शौचालयमा उठ्ने रकम भने स्वयं कर्मचारीको पारिश्रमिकका लागि मात्रै खर्च हुने बताइएको छ।
उसो त यसअघि काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालय नभएका होइनन्। उपत्यकामा 249वटा सार्वजनिक शौचालय रहेकोमा तीमध्ये अधिकांश प्रयोग गर्ने अवस्थाका छैनन्। यसरी ठाउँ ठाउँमा बनाइएको सार्वजनिक शौचालयले धेरैलाई, तर विशेष गरी महिलालाई सहज भएको छ। यसको सरसफाइको जिम्मा सञ्चालकको मात्र नभई स्वयं हाम्रो पनि हो। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ ऐता शाह, ललितपुर, पाटनढोका। खेल समाचार अघि ब्रेक। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। ओमानमा जारी टी20 अन्तर्राष्ट्रिय सिरिजको दोस्रो खेलमा नेपालले युएईसँग 25 रनको पराजय बिहोरेको छ। टस हारेर पहिले ब्याटिङ गरेको युएई निर्धारित 20 ओभरमा 3 विकेटको क्षतिमा 192 रनको विशाल योगफल बनाएको थियो। तेस्रो ओभरमा साहब आलमले ओपनर मोहम्मद वासिमलाई 22 रनमा आउट गरे। त्यसपछि आएका रोहन मुस्तफा र चिराग सुरीले 97 रनको साझेदारी गरी टिमलाई विशाल योगफलतर्फ डोहोर्याएका हुन्। मुस्ताफा 49 रनमा आउट भए। मुस्ताफालाई आरिफ शेखले विकेट किपर आसिफ शेखको हातबाट आउट गरेका हुन्। चिराग सुरी 87 रनको अधशतकीय पारीमा अभिजित रहे। उनले 55 बलमा 5 चौका र 5 छक्का प्रहार गरेका थिए। नेपालका 8 बलर मध्ये कप्तान सन्दीप लामिछाने, साहब र आरिफ शेखले मात्र विकेट लिए। जवाबमा उत्रिएको नेपालले पुरै ओभर खेल्दा 5 विकेट गुमाएर 167 रन मात्र बनाउन सक्यो। पहिले विकेटका लागि 53 रनको साझेदारी गरेको नेपालले त्यसपछि भने ब्याटिङ सुस्त रहेको थियो। नेपालका लागि दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 41 रन बनाए। त्यसबाहेक आसिफले 34, राष्ट्रिय टोलीबाट डेब्यू गरेका लोकेश बमले 33 तथा ज्ञानेन्द्र मल्लले 22 रन जोडे। रोहन मुस्तफा र काशिफ दाउदले 2-2 तथा जुनैद सिद्दिकीले 1 विकेट लिए। सिरिज अन्तर्गत नेपालले अन्तिम खेलमा सोमबार आयरल्यान्डको सामना गर्नेछ। शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको मछिन्द्र फुटबल क्लबले च्यासल युथ क्लबलाई 2-0 गोलले हराएको छ। यो जितपछि मछिन्द्रले तालिकामा स्पष्ट 6 अङ्कको अग्रता बनाएको छ। दशरथ रङ्गशालामा भएको खेलको 17औं मिनेटमा मछिन्द्रले अग्रता बनाएको थियो। रेजिन धिमालको कर्नरलाई विमल खर्ती मगरले हेडर गोल गरेका हुन्। 35औं मिनेटमा विमलको पासमा सुनिल बलले गोल गर्दै मछिन्द्रको अग्रता दोब्बर बनाए। सुनिलको लिगमा यो 6औं गोल हो। 66औं मिनेटमा मछिन्द्रका स्ट्राइकर मनिष दागी मैदानमा अचेत बनेका थिए। यानिक केचासँग ठोकिएपछि टाउकोमा गम्भीर चोट बोकेका उनको मैदानमा प्राथमिक उपचारमा पछि अस्पताल लगिएको थियो। अहिले उनी खतराबाट बाहिर रहेको अस्पतालले जनाएको छ। त्यसपछि रेलिगेसन जोनमा रहेको च्यासलले गोल फर्काउन नसकेपछि मछिन्द्र 2-0 गोलले विजयी भएको हो। जितपछि मछिन्द्रको 10 खेलबाट 26 अङ्क भएको छ। पराजित च्यासलको भने रेलिगेसन खतरा बढेको छ। 3 खेल बाँकी रहँदा मात्र 5 अङ्क बनाएको च्यासल तालिकाको पुछारमा छ। लिग अन्तर्गत साधुबाटो युथ क्लबले नेपाल पुलिस क्लबलाई 1-0 गोलले पराजित गरेको छ। जितसँगै साधुबाटो लिग तालिकाको शीर्ष 5 मा उक्लिएको छ। साधुबाटो स्थित एन्फा कम्प्लेक्सको घरेलु मैदानमा भएको खेलमा साधुबाटोलाई जित दाउन आकाश बुढा मगरले 19औं मिनेटमा पेनाल्टी मार्फत गरेको गोल नै निर्णायक बन्यो। पुलिसका हेमन्त श्रेष्ठले आकाशलाई डिबक्सभित्र लडाएपछि साधुबाटोले पेनाल्टीको अवसर पाएको थियो। दोस्रो हाफमा पुलिस खेलमा हाबी भए पनि 2वटा गोलको सुनौलो मौका गुमाउँदा स्तब्ध हुन पुग्यो। नवप्रवेशी साधुबाटो युथ क्लबको लिगमा यो 4थो जित हो। यसअघि साधुबाटोले उपाधि दावेदार मनाङ मर्स्याङ्दी, 3 स्टार र एपीएफलाई पराजित गरेको थियो। जितसँगै साधुबाटोको 10 खेलमा 15 अङ्क भएको छ। पुलिस भने 10 खेलमा 10 अङ्कसहित तालिकाको 10औं स्थानमा यथावत छ। शहीद स्मारक ए डिभिजन लिगमा मनाङ मर्स्याङ्दी र 3 स्टार क्लब 1-1 गोलको बराबरीमा रोकिएका छन्। यो बराबरीपछि उपाधि दौडमा रहेको मनाङलाई ठूलो धक्का लागेको छ। दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफ गोलरहित बराबरीमा रोकिएको थियो। 62औं मिनेटमा दयानन्द सिंहले गोल गर्दै मनाङलाई अग्रता दिलाए। मैदान प्रवेश गरेको 1 मिनेटमै अञ्जन विष्टको क्रसमा उनले हेडर गोल गरेका हुन्। तर 71औं मिनेटमा 3 स्टारले खेल बराबरीमा ल्यायो। संजोग राईको पासमा ऋतिक खड्काले पेनाल्टी बक्स बाहिरबाट गरेको प्रहार गोलमा परिणत भएको थियो। त्यसपछि खेलमा दुवै टिमले गोल निकाल्न सकेनन् र यो संस्करणको लिगमा बहुप्रतीक्षित मनाङ र 3 स्टार बीचको खेल बराबरीमा सकियो। यो नतिजासँगै मनाङले शीर्ष स्थानको मछिन्द्रसँगको अङ्क दूरी घटाउने मौका गुमायो। 10 खेलमा मनाङको 20 अङ्क भएको छ। 3 स्टार भने 17 अङ्कसहित तालिकाको 4थो स्थानमा यथावत छ। कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार बुलेटिन भरे राति 10:30 बजे अङ्ग्रेजी भाषामा र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।